मुख छाडेर मनपरी भन्ने, गाली गर्ने, सक्दो सराप गर्ने जुन छ त्यो चरित्रबाट हुर्केर आएको अहिले पनि हामी नेता देख्छौँ। तपाईँ हामीले देखाएको छौँ कुनै नेता यहाँ जोगी भएर हिँडेको? सबै देशले अमेरिकाले पार्लिमेन्टमा नेपालको पार्लिमेन्टमा पास गर्नुपर्छ एमसिसी भने जस्तै अरूले पनि खरबौँ रुपियाँ सहयोग गर्दाखेरि तिम्रो पार्लिमेन्टमा पास गर भन्न थाल्यो भने हाम्रो राजनीति अस्तित्व कहाँ जाने? माननीयले बोलेको अर्थै रहन्न। प्रमुख पार्टीको नेताले जे व्हिप जारी गर्यो त्यही बोल्नुपर्ने। हेर्नुहोस्, लागेको कुरा माननीयले आफूलाई व्यक्तिगत लागेको कुरा उसले बोल्नै सक्दैन, बोल्नै चाहँदैन। होइन भने उसको राजनीति भोलि पार्टीबाटै समाप्त हुन्छ। एउटा पञ्चहरूको समूह हो, एउटा क्लब हो। काम नपाएर थन्केका बुढा नेताहरूले एउटा भेटघाट गर्ने थल हो, मैले अहिले बुझेको राप्रपा। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विष्णु राई। उहाँसँग हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यति बेलाको समसामयिक विषय अदालतको विषय, संसदको विषय, नेताहरू बीचको आरोप प्रत्यारोपको विषय। हामी यिनी विषयको सेरोफेरोमा केन्द्रित रहेर हाम्रा आजका अतिथिसँग कुराकानी गर्छौँ। न्यायका लागि अदालत, तर त्यही न्यायालयमा आन्दोलन भइरहेको छ। न्यायाधीशहरूले बेन्च बहिष्कार गरिरहेका छन्। यता संसदको अभिगत पनि उस्तै छ। प्रमुख प्रतिपक्षी दलले संसद अधिवेशन चलिरहेका बखतमा सधैँजसो संसद बैठकमा नाराबाजी गरिरहेको छ र त्यो नाराबाजीका बीचमा सभामुखले संसद बैठक बसाइरहेको अवस्था छ। यता ठुला दलका ठुला नेताहरू तल्लो स्तरका गाली गलौज आरोप प्रत्यारोपमा उत्रिएका छन्। वास्तवमा यो भइरहेको हो के र यसले देशलाई कहाँ पुर्याउँछ? कतै यो अहिलेको व्यवस्थाकै असफलता त होइन, कतै अहिलेको यो व्यवस्थाले निम्ति आएको विकृति त होइन? हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते रोहितजी। आराम हुनुहुन्छ? एकदम आरामै छु। अब यो कुराकानी कहाँबाट सुरु गरौँ भन्ने भइरहेछ, किनकि विषयहरू बग्रेल्ती छन्। मैले कुराकानीको सुरुवात चाहिँ अदालतको पछिल्लो समयको जुन दृश्यहरू अदालतमा जे देखिएको छ त्यहाँबाट सुरु गरेँ। के हो डाक्टर साहब, यो अहिले अदालतमा जे देखिएको छ नि, के हो यो? न्यायाधीशहरूले बेन्च बहिष्कार गर्छन्, वकिलहरू नारा जुलुस गरेर बस्छन्, के हो यो? अब यस्तो होला रोहितजी, हामी सामान्य नागरिकको हैसियतले देख्दा यो न्यायालय भनेको एउटा संवैधानिक अङ्ग हो, सरकारको एउटा महत्त्वपूर्ण इन्स्टिट्युसन संस्था हो, जसको अभावमा राज्य सञ्चालन गर्न सकिँदैन। त्यसकारण यसको गौरव र यसको इतिहास र यसको मर्यादा भनेको जुनसुकै देशमा पनि विशिष्ट रहन्छ। अब अहिलेको नेपालको सन्दर्भमा हाम्रो न्यायपालिकाको जुन प्रधान न्यायाधीशको विरुद्धमा सर्वोच्च न्यायालयका माननीय न्यायाधीशहरूको श्रीमानहरूको यो ले चाहिँ प्रधान न्यायाधीशको विरुद्धमा उत्रनु भनेको अब सरसर्ती हेर्दा डेमोक्रेटिक एक्सर्साइज मान्न सकिएला। संवैधानिक एउटा अधिकार र संवैधानिक प्रश्नको रूपमा हाम्रा प्रधान न्यायाधीशले चाहिँ गलत ढङ्गले व्याख्या र विश्लेषण आफ्नो पदको गरेको हुँदा यसको न्यायिक सम्पादनमा बाधा भयो, यसको विशिष्टतामाथि ठुलो आँच आयो। प्रधान न्यायाधीशले गर्न नसकेको एउटा दायित्व पुरा गर्न सकेन भन्ने कुरो एउटा ठाउँमा होला, त्यो अर्को पाटो होला। तर हामी सामान्य जनताले अथवा सामान्य नागरिकको हैसियतले हेर्दा के देख्छौँ भने त्यो त्यति महत्त्वपूर्ण ओहदाको र संस्थालाई त्यो किसिमको आक्षेप लगाउनु र उनीमाथिको विश्वास कटौती हुनु भनेको हाम्रो लागि, हामी सामान्य नागरिक निम्ति दुर्भाग्य हो भन्छु म। किनभने हामीले विश्वास गर्ने ठाउँ र संस्था त त्यही हो। त्यति ठुलो एउटा संस्थाभित्र त्यो किसिमको वैमानिकता, न्यायिक परामर्शको कुराहरू र न्यायिक अधिकारहरूको जुन जनताले पाउने अधिकारहरूमा नै
त्यो किसिमको विसङ्गति, त्यो किसिमको भ्रष्टाचार, त्यो किसिमको राजनीति, त्यो किसिमको अमर्यादित कामहरू हुन्छ भन्नु र हामीले देख्नु भनेको कुरो चाहिँ एउटा ठुलो दुर्भाग्य कुरा हो। अब त्यसकारण मलाई लाग्छ यो जुन अहिले बारहरूले अब्जेक्सन प्रधान न्यायाधीशको विषयमा गर्नु, अब 77 जिल्लामा अब यो 2 दिन कि 3 दिन भित्रमा राजीनामा दिए हामी अदालतलाई ठप्प गर्छौँ भन्नु चाहिँ न्यायालयप्रतिको जनताको आस्था चाहिँ घट्नु हो। र त्यसबाट हामी के देख्छौँ भने एउटा न्यायालय जस्तो संस्थामा पनि अन्याय हुँदो रहेछ र जनताले चाहिँ न्याय पाउँदैनन्, अन्याय नै पाउँदो रहेछन्। अब कसलाई विश्वास गर्ने भन्ने कुरा देखा पर्ने सम्भावना हामी बढी देख्छौँ। यो चाहिँ डेमोक्रेसीमा एउटा ठुलो दुर्भाग्यपूर्ण हो। अहिले जस्तो न्यायाधीशहरूले जसरी बेन्च बहिष्कार गरे, यता बारले आन्दोलन गरिरहेको छ, यो चाहिँ यहाँलाई के लाग्छ ताकि जनताले जुन ढङ्गले न्याय पाउनु पर्थ्यो त्यो पाएनन्? एक हिसाबले भन्यो भने न्यायालयको त्यो गरिमा प्रधान न्यायाधीशले राख्न सक्नु भएन भन्ने चिन्ताकै कारणले उहाँहरूले त्यसो गरेको होला? देशको जनताको न्यायालयको चिन्ताले त्यसो गरेको होला कि या त्यहाँभित्रहरू केही स्वार्थहरू छन् र ती स्वार्थहरूले उहाँहरू प्रेरित हुनुभएको छ? निश्चय नै हामी के देख्छौँ भने उसले गौतम बुद्धले भन्नुभएको छ के तपाईँको ज्ञान अरूलाई प्रयोग गर्नुहोस् न कि तपाईँ, योर नलेज एप्लाई टु द अदर्स बट नट फर यु भन्छ के। हामीमा के भने हाम्रो बुद्धि चाहिँ अरूलाई प्रयोग गरेर सेवाको रूपमा लानुपर्ने, तर हाम्रो बुद्धि चाहिँ व्यक्तिगत स्वार्थमा प्रयोग भयो धेरै ठाउँमा। यही सिद्धान्त लागू हुन्छ होला यहाँ। बारका मानिसहरू र अन्य न्यायाधीशहरूले प्रधान न्यायाधीशको विरुद्धमा त्यति धेरै ठुलो आरोप लगाउनुको आधार के भने व्यक्तिगत एउटा कुरा नम्बर 1 मा भनौँ न, अघि मैले भने जस्तो कि उहाँहरूले आफ्नो प्रधान न्यायाधीशको पदलाई गरिमामय रूपमा राख्न सक्नु भएन भन्ने एउटा उहाँहरूको आरोप होइन। हामी जान्दैनौँ न्यायालयमा के गर्नुहुन्छ उहाँहरू। दोस्रो आरोप हामी के देख्छौँ भनेदेखि उहाँले यो गर्नु भएन, यो गर्नुभयो भनेर त देखाउनु त पऱ्यो नि। म त त्यस्तो त प्रधान न्यायाधीशले यो चाहिँ बिगार्यो भनेर बारका त्यत्रा वकिलहरूले, वरिष्ठ वकिलहरूले, त्यत्रा न्यायाधीशले म त लगाएको त देख्दिनँ। एउटा इस्यु चाहिँ कहाँबाट उठ्यो भने उहाँको जेठान कि ज्वाइँ हो होइन। अहिलेको मन्त्रीमण्डलमा चाहिँ उद्योग वाणिज्य मन्त्री बनाउनु भयो समथिङ के अरे गजेन्द्र हमाल भन्ने कुरा। अब त्यो उहाँले सिफारिस गरेकै हो भन्ने कुरो वकिलहरूसँग के प्रमाण होला र? त्यसकारण यसमा व्यक्तिगत रिसिभी, व्यक्तिगत स्वार्थ पनि हुनु सक्दैन भन्न चाहिँ म चाहिँ सक्दिनँ। किनभने गजेन्द्र हमालजीले राजीनामा पनि दिएको हो नि त। म माथिको आरोप यस्तो लाग्यो भने म इमान्दार छु है, म यो मन्त्रीमा बस्दिनँ भनेर राजीनामा दिएको अवस्था पनि हो नि त। भनेपछि यो कुरालाई फेरि उहाँकैले नै सिफारिस गर्यो, न्यायालयमा राजनीति प्रवेश गर्यो भनेर यति ठुलो आरोप लगाएर आन्दोलन गरिरहनुको अर्थ व्यक्तिगत स्वार्थ पनि हुनसक्छ। अहिले न्यायालयमा राजनीति यति बेला प्रवेश गरेको हो, केही महिना अगाडि प्रवेश गरेको हो कि या अलि अगाडिबाट? जति बेला न्यायाधीशहरू एक हिसाबले भन्ने हो भने केही न्यायाधीशहरू जो सर्वोच्चमा प्रवेश गर्नुभयो, केही न्यायाधीशहरू बनेर सर्वोच्चमा प्रवेश गर्दा त्यति बेलै त्यहाँ राजनीति प्रवेश भयो होइन। न्याय परिषदमा अथवा न्याय परिषदले न्यायाधीशहरू सिफारिस गर्दा अथवा प्रधान न्यायाधीशहरू नियुक्ति गर्दा ठुल्ठुला पार्टीका प्रमुख दलहरूको समिति हो नि त न्याय परिषद भने त। त्यहीँबाट नियुक्ति भएपछि त स्वत त्यहीँबाट न्यायालयमा राजनीति प्रवेश गरेको भन्ने कुरो त प्रमाण छँदैछ नि। अहिले मात्रै प्रवेश कहाँ गरे हो र? बेला बेलामा यहाँलाई यो न्यायालय नियुक्ति गर्दाखेरि नै प्रवेश गरेका छैन। किनभने न्याय परिषदमा त पार्टीका ठुला पार्टीका प्रमुख दलका नेताहरू त त्यसको सदस्यहरू छ नि त। त्यहीँबाट सुरु त भइहाल्यो। राजनीति त प्रवेश त गरेको पोइन्ट फेरि पार्टीको राजनीति नै गरेकाहरू न्यायाधीश बने भनेर पार्टीकै आफ्नै समर्थनका चाहिने न्यायाधीशहरू नियुक्ति गरिएको अवस्था त हो। किन आफ्नो त्यहाँ भएर पछि गएर आफ्नो राजनीतिक स्वार्थको निम्ति नियुक्ति गरिएको अवस्था पनि हामीले देखिरहेकै अवस्था हो। अहिले जुन न्यायालयको यो अवस्था हेर्दाखेरि अनि यता संसदतिर हेर्ने हो भने पनि हुन त संसदमा त्यो राजनीति गर्ने एउटा थलो पनि हो संसद, जो न्यायालय होइन होइन। संसद
मा जुन प्रकारका दृश्यहरू देखिन्छन्, संसदका ती दृश्य देखिरहँदा, न्यायालयका यी दृश्यहरू देखिरहँदा, राजनैतिक दलका नेताहरूका त्यो आरोप प्रत्यारोपको एउटा त्यो श्रृङ्खलाकै एउटा प्रत्यक्षदर्शी झैँ भएर सञ्चार माध्यममा त्यो हेरिरहँदाखेरि उकुस मुकुस हुन्छ कि हुँदैन यहाँलाई? मैले अलिक फरक सन्दर्भ सोधेँ। होइन, संसद भनेको तपाईँको हाम्रो कस्तो भयो भनेदेखि माननीयले बोलेको अर्थै रहन्न है, माननीयले बोलेको अर्थै रहन्न। प्रमुख पार्टीको नेताले जे व्हिप जारी गर्यो त्यही बोल्नुपर्ने। हेर्नुहोस्, लागेको कुरा माननीयले आफूलाई व्यक्तिगत लागेको कुरा उसले बोल्नै सक्दैन, बोल्नै चाहँदैन। होइन भने उसको राजनीति भोलि पार्टीबाटै समाप्त हुन्छ, बोल्नै पाउँदैन। अब यो कति हदसम्म प्रजातन्त्र चाहिँ सफल भयो भन्ने कुराको एउटा विश्लेषण पनि एउटा गम्भीर प्रश्न होला। नेपालको डेमोक्रेसी मात्रै होइन, संसारभरिको पार्लिमेन्टमा यो एउटा महत्त्वपूर्ण विषय हुनसक्छ। दोस्रो कुरो, पार्टीहरूले के गर्यो भने के इस्युमा बोल्ने भन्दा पनि के इस्युलाई चाहिँ बढी प्राथमिकता दिँदाखेरि आफ्नो पार्टी चाहिँ स्ट्रङ बलियो हुन्छ भन्ने दृष्टिकोण र त्यो किसिमको संरचनामा बोल्ने प्रवृत्ति देखा पर्यो बढी। तर जनताको आधारभूत आवश्यकता अहिले तत्काल चाहिने, त्यसलाई रिस्क्यु गर्नुपर्ने, त्यसलाई संरक्षण गर्नुपर्ने यस्ता विषयमा चाहिँ हाउस चाहिँ बढी केन्द्रित भएको देखिँदैन। व्यक्तिगत पार्टीको स्वार्थको निम्ति मात्रै बोलेको हामी देख्छौँ। यसले दुर्भाग्य के हुन्छ भनेदेखि आफ्नो राजनीतिक शक्तिलाई मात्रै प्रयोग गरेर आफ्नो अस्तित्व कायम गर्न खोज्ने, तर जनताको हितको अर्थमा चाहिँ कार्ययोजना, कार्यदिशा र विश्लेषण गर्ने क्षमताको अभावले गर्दा पार्लिमेन्ट कहिलेकाहीँ कस्तो हुन्छ, नाटक जस्तो ढुङ्गा हानाहान, ठेलामठेल, अनि तछाड मछाड, गाली गलोच हामीले त बारम्बार हाउसमा देखाएको छौँ नि। यो प्रवृत्ति पार्लिमेन्ट्री सिस्टमभित्र एउटा ठुलो बेइज्जतपूर्ण र लज्जास्पद कुरा हो, जुन कुरा हाम्रो पार्लिमेन्टका प्रतिपक्ष अथवा सरकार पक्षले हामी गरेको बारम्बार देखिरहेको छौँ। यो संसदीय व्यवस्थामा कतिपयले हुने नै यस्तै हो भनेर भन्छन्, जो संसदीय व्यवस्थाका विरोधी छन्, होइन? यो चाहिँ हाम्रो देशमा चाहिँ हुने नै यस्तो हो कि या विश्वका अरू ठाउँमा पनि यस्तै हो? होइन, विश्वको अरू देशमा पनि हुन्छ। जस्तो अब कोरियामा, तपाईँको फ्रान्समा, बेलायतमा, यो भारतमा पनि मुक्कामुक्की भएको त हामीले देखिरहेको अवस्था हो। तर के भने कति सक्षम छ र कति इमान्दार छ र कति ऊ बौद्धिक छ भन्ने कुरा चाहिँ र कति ऊ योग्य छ भन्ने कुरा चाहिँ आफूलाई नै पार्लिमेन्टका मेम्बरहरूले, माननीय सदस्यहरूले आफूलाई प्रस्तुत गर्ने हो। त्यो उहाँहरूको कमजोरी हो। अब तर त्यसै कमजोरीलाई हेरेर पार्लिमेन्ट सिस्टम चाहिँ कमजोर हो र यो चाहिँ अहिले सक्षम छैन र यो सिस्टम चाहिँ गलत हो भन्ने अवस्था चाहिँ छैन। किनभने संसारभरि नै पार्लिमेन्ट सिस्टमलाई नै डेमोक्रेटिक सिस्टम भनिएको अवस्था हो र जनताको प्रतिनिधिले जनताका कुराहरू राख्ने थलो पनि त्यही हो। यो संसदभित्र कुर्सी हानान, माइक हानान, या हुन्छ नि टेबल ठोकाठोक, ठेलमठेल, अब जस्तो यो यहाँले भने जस्तो अरू देशमा पनि देखिन्छ। यो नेताहरूको जो शीर्ष भनिएका नेताहरूको त्यो आरोप प्रत्यारोप पछिल्ला दिनमा जुन ढङ्गले सुनिन्छ, म नामै लिएर भन्छु, जस्तो प्रचण्ड र ओलीका बिचको आरोप प्रत्यारोप, या ओली र बाबुराम भट्टराईका बिचमा आरोप प्रत्यारोप, या देउबा र अन्य नेताहरूका बिचमा आरोप प्रत्यारोप, जुन जुन स्तरका शब्दहरू प्रयोग भएका हुन्छन्, यो चाहिँ के को उपज हो? यो हाम्रो त्यो एउटा संस्कारहीन राजनीतिको उपज हो कि नेताहरूले नबुझेका कि या राजनीतिमा गर्नै पर्ने नै यस्तै हो कि के हो? यो अघि मैले भने नि, यो आफू कति योग्य छु भन्ने कुराको प्रदर्शन गर्नुपर्ने हो र त्यो किसिमको बौद्धिक क्षमता नेताहरूको अभाव पनि हो। अब कस्तो भयो भनेदेखि उसले गाली गरेपछि उसले आफ्नो स्वाभाविक ढङ्गमा त्यही किसिमको जवाब दिने भन्ने हाम्रो जुन सामाजिक चिन्तन छ नि, त्यो स्ट्रक्चरबाट हाम्रो नेताहरू मुक्त भएको हामी देख्दैनौँ। जस्तो गाउँठाउँमा हामी त गाउँले समाजबाट आएको नेताहरू नै हाम्रा छन्। गाउँमा कहिलेकाहीँ वल्लहर पल्लो घर सानो झैझगडा भयो भनेदेखि मुख छाडेर मनपरी भन्ने, गाली गर्ने, सक्दो सराप गर्ने जुन छ, त्यो चरित्रबाट हुर्केर आएको अहिले पनि हामी नेता देख्छौँ। त्यसै गर्दा अब तपाईँले भने जस्तो यी टप लेभलका यी विभिन्न पार्टीका नेताहरूले एक अर्काको बिचको गाली गलोच गर्नु
यो उहाँहरूको बौद्धिक कमजोरी नै हो। नेताले नै त्यो किसिमको गाली गर्छन् भने तल्लो उसको सेकेन्ड र थर्ड जेनेरेसनको कार्यकर्ताले त सिक्ने त तिनै हो नि, त्यस्तै शब्दहरू बोल्ने हो नि। त्यसकारण उहाँहरूले ती कुराहरूलाई चाहिँ फरक ढङ्गले पनि गाली गर्न सकिन्छ नि। तर त्यो किसिमको चाहिँ भएन, अलिक छुच्चो खालको प्रवृत्ति, हाम्रो गाउँले समाजमा भन्दा छुल्या भन्छ नि, यो किसिमको प्रवृत्तिले न त त्यो नेताको अस्तित्व र व्यक्तित्व उठ्छ, न त पार्टीको अस्तित्व र व्यक्तित्व नै उठ्छ। त्यसकारण नेताहरूले यस्ता कुराहरू बोल्नु चाहिँ दुर्भाग्य हो, बोल्नु हुँदैन यस्ता। उनीहरूले बोल्नु दुर्भाग्य हो अनि हामीले अपेक्षा गर्नु पनि यो ठिक होइन कि? त्यो पनि हो। एउटा कुरा के भने हामीसँग वैकल्पिक किसिमको नेतै भएन, अथवा हामीले त्यो छान्ने प्रयास नै गरेनौँ। जनता पनि एक किसिम भन्ने भनेदेखि गलत दिशा र गलत चिन्तामा हामी छौँ, किनभने उनीहरूलाई भोट दिन्छौँ हामी। त्यो पनि एउटा दुर्भाग्य हो नि त। र अर्को डेमोक्रेसीमा समस्या के रहेछ भने जो पार्टीको शीर्षस्थ नेता हुन्छ अथवा अध्यक्ष हुन्छ अथवा सभापति हुन्छ, उनकै सम्पूर्ण कमान्ड पार्टीमा हुँदाखेरि उसलाई हतपत उसलाई चेन्ज गर्न उसको कार्यकर्ताहरू नसक्दो रहेछ। त्यसकारण अन्ततः त्यही व्यक्तिलाई फेरि भोट हाल्नुपर्ने जनताले पनि बाध्यता हुँदो रहेछ। यो पनि एउटा डेमोक्रेसीको एउटा कमजोर पक्ष रहेछ, जसले गर्दा त्यही खालका नेताहरू बारम्बार छानिएर आउने डाइरेक्ट भोट सिस्टममा होइन भने समानुपातिकमा त्यस्ता नेताहरू फेरि ब्याकडोरबाट छिरेर आएर बस्दिने, प्रत्यक्ष चुनावमा हार्छु भन्ने डरले फेरि समानुपातिकको सिटमा आउने। जबकि समानुपातिक सिट भनेको त तल्लो निकाय वर्ग मार्जिनलाइज परेका व्यक्तिहरूलाई त्यसमा छनौट गरेर ल्याउने भन्ने सैद्धान्तिक कुरा हो नि त। तर त्यसलाई मिसयुज गरेर, त्यसलाई गलत ढङ्गबाट व्याख्या विश्लेषण गरेर त्योबाट छिरेर आउने नेताहरू पनि हामी छौँ, जसले गर्दा ती नेताहरूबाट जनताहरू प्रत्यक्ष रूपमा फरक ढङ्गले बस्न पनि सकेनन् र त्यस्ता नेताहरूलाई जिताउनु पर्ने बाध्यता पनि रह्यो र नेताहरूले त्यो किसिमको आचरण प्रदर्शन गर्नु राम्रो कुरो होइन। यहाँले यो समानुपातिक यो निर्वाचन प्रणालीको यसका विषयमा यहाँले थोरै कुरा उठाइहाल्नुभयो। म यसैमा अर्को प्रतिप्रश्न गरेँ। जस्तो अहिले यो निर्वाचन प्रणालीका विषयमा पनि एक खालको त्यो बहस फेरि सुरु भएको छ। माओवादी केन्द्रले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नजाने हो भनेदेखि नहुने रहेछ, देश त्यो विकास पनि हुँदैन भनेर भन्न थालेको छ। यता नेकपा एमाले होइन अब प्रत्यक्ष निर्वाचन प्रणाली नै भनेर केही नेताहरूले त्यो भन्न थालेका छन्। अरू दलहरूका आफ्नै प्रकारका त्यो विचारहरू छन्। यहाँलाई चाहिँ के लाग्छ, यति बेलाको हाम्रो देशको आवश्यकता अहिलेकै यो निर्वाचन प्रणाली जुन छ मिश्रित निर्वाचन प्रणाली, यही नै ठिक हो या अरू केही आवश्यकताको महसुस देशले गरेको छ? प्रत्यक्ष निर्वाचन त जरुरी नै हो। प्रत्यक्ष निर्वाचन भन्नाले हामी के बुझ्छौँ भनेदेखि जनताले प्रत्यक्ष रूपमा आफ्नो पार्टी दल अथवा नेतालाई भोट दिने अधिकार हो। त्यसकारण प्रत्यक्ष निर्वाचनको विकल्प त हुन सक्दैन। तर मैले अघि भने नि, कसलाई दिइएको हो समानुपातिक सिट अथवा जुन वर्ग माथिल्लो त्यो सदनमा आफ्नो भोइस मुखरित गर्न सक्दैन, त्यो वर्ग त्यो समुदाय होइन, त्यो व्यक्तिलाई त्यहाँ ल्याइने भन्ने किसिमले सोच बनाएको हो। तर के भयो भनेदेखि शक्तिशाली व्यक्ति जब चुनाव हार्छु भन्ने अवस्था भइसकेपछि आफ्नो पार्टीमा पाउने समानुपातिक सिटको आधारमा ऊ फेरि ब्याकडोरबाट छिन्ने आउने जुन प्रवृत्ति हो त्यसलाई चाहिँ रोकिनुपर्छ। होइन भने समानुपातिकको जुन दृष्टिकोण हो त्यसलाई त सहज ढङ्गले सबैको प्रतिनिधि होस् भन्नेको धारणाले राखिएको सिट हो नि त, त्यो कल्पना गरिएको कुरा हो। अहिले त समानुपातिक जो एउटा सुरक्षित सिटबाट त्यही व्यक्ति नै जानु पर्यो। जो शक्तिशाली व्यक्ति र शक्तिशाली सधैँ बसिरहने व्यक्ति त्यहाँबाट छिर्ने हो भने त्यसलाई चाहिँ ब्लक गरिनुपर्छ। र प्रत्यक्ष निर्वाचन प्रणाली जुन भइरहेको छ योभन्दा त विकल्प अर्को के हुन सक्ला र? अहिलेको जो मिश्रित छ यो नै ठिक छ। ठिक छ मिश्रित प्रणाली, किनभने हरेक क्षेत्रबाट मानिसहरू आउनु पर्यो नि।
यो समानुपातिक समुदायबाट अब जस्तो कतिपयले समानुपातिकको कटौती गर्नुपर्छ किनकि जसरी यहाँले भन्नुभयो नि अघि कि शक्तिशाली जो प्रत्यक्षमा म हार्छु म सक्दिनँ भन्ने एक किसिमको अब सबै त्यस्ता त छन् नभनौँ तर एक हिसाबले भन्यो भने हुतिहाराहरूका लागि त्यो सुरक्षित हो गलत ढङ्गबाट उनीहरूले प्रयोग गर्यो तर उनीहरूको निम्ति राखिएको भयो त्यो भएर यसलाई चाहिँ हटाउनुपर्छ भनेर पनि केहीले यो आवाजहरू उठाइरहेछन् यो ठिक हो कि होइन त्यो हटाउन मिल्दैन मेरो विचारमा किनभने त्यो सधैँभरि पीडित मान्छे त त्यो पार्लिमेन्टमा त न त उसलाई जनताले भोट दिन सक्ला न त पार्टीले उसलाई सधैँभरि त्यहाँ पुर्याउला त्यो त सम्भव हुँदैन नि त्यस कारण त्यो समुदाय त्यो जस्तो त्यो क्षेत्र त्यो भेगको मान्छेलाई त्यहाँ ल्याइयोस् भनेर कल्पना गरिएको कुरो त्यो क्षेत्र त्यो समुदाय त्यो पछाडि पारिएको अथवा परेको समुदाय वर्गबाटको आवाज त्यहाँ आउनु त नराम्रो कुरो त होइन ठिक छ यो विषय यति नै गरौँ अब अघिदेखि हामीले जुन खालका विकृति विसङ्गतिका विषयमा कुरा गरिरहेका थियौँ हुन त अहिले पनि हामीले भर्खरै कुरा गरेको नि एक खालको विकृति विसङ्गतिकै विषयमा हो अहिले न्यायालयमा जे देखिन्छ संसदमा जे देखिन्छ नेताहरूका बिचमा जे देखिन्छ यो सबै हेरिरहँदा अहिलेको यो व्यवस्था नै फेल भयो भनेर भनिरहेछन् तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन व्यवस्था फेल भयो हो या फेलै चाहिँ होइन जस्ट पास हो यसलाई अब प्रमोटेड पनि त भन्न सकिएला नि होइन तर एउटा कुरा के भनेदेखि असफल भयो भन्न त सकिन्न तर असफल पार्न सकिन्छ कि भन्ने पार्टी र केही नेताहरूको खेल भने होइन भन्न चाहिँ नसकिएला किनभने नेपाली समाज यस्तो किसिमले जटिलता छ कि न्यायालय भन्नु अघि मैले भने न्यायालयभित्र जब प्रवेश गर्ने न्यायाधीशहरू नि त पार्टीकै लेगेसी बोकेका मानिसलाई नियुक्ति न्यायालयमा ल्याउने प्रचलन छ नि त जुन न्याय परिषदबाट नियुक्ति भएर आउने जुन व्यक्ति त आफ्नो पार्टी र आफ्नो पार्टीको लेगेसीभित्रकै मान्छेले छानेर राख्ने हो नि त्यसो हुँदाखेरि त्यो किसिमको प्रवृत्ति त्यसपछि अब पार्लिमेन्ट त्यसपछि समाजभित्रबाट यी सबै फेलियर हो भन्न चाहिँ सकिन्न तर फेलियर पार्ने प्रयास पनि हुनसक्छ यो प्रयास कसले गरिरहेको छ जस्तो यसो हेर्दाखेरि त अहिलेकाहीँ हुन्छ नि जस्तो न्यायालयमा ती न्यायाधीशहरू जसलाई पठाउने यिनै दलका नेताहरू हुन् यिनै दलहरू हुन् अहिले संसदमा भाँडभैलो गर्ने परेका बेला हुन्छ नि कहिले कुन गर्ने पनि यिनीहरू नै हुन् कसले चाहिँ त्यो प्रयास गरिरहेको छ यिनै दलका नेता या अरू कोही कसैले अब यो बडा गम्भीर कुरा हो हेर्नुहोस् नेपालको सन्दर्भमा तपाईँ हामीले के एउटा बुझ्न जरुरी छ भने नेपालको राजनीति सबै नेताहरूले भनिरहेको कुरा पनि हो नि नेपालको राजनीति हाम्रो पकडभित्र चाहिँ वास्तवमा छैन र हामी जहिले पनि 2007 सालदेखिको हेर्ने भनेदेखि हामीले जुन चाहिरहेको छौँ हामीले चाहिरहेको राजनीति र हामीले चाहिरहेको स्वतन्त्रता र हामीले चाहिरहेको दर्शनभित्र विदेशीहरूको प्रभाव चाहिँ त्यत्तिकै छ र यो अहिलेको सन्दर्भमा नेपालको जुन राजनीतिमा जुन किसिमको खेलहरू भइरहेछ हरेक पार्टीहरूभित्र र न्यायालयमा यो हामी के देख्छौँ भने विदेशी प्रभाव पनि हुनसक्छ किनभने विदेशीहरूको पनि स्वार्थ छ नि त यहाँ कुन चाहिँ शक्तिलाई चाहिँ बढी प्रोजेक्सन्स गर्दा बलियो बनाउँदा आफ्ना विचारहरू नेपालमा प्रयोग गर्न सकिन्छ चाहे व्यापार होस् चाहे राजनीति होस् चाहे विचार होस् हामीले त देखिरहेछौँ नि नजिकको छिमेकीहरूले कसरी हामी माथिको दृष्टिकोण राखिरहेको छ त्यसबाट बच्नको निम्ति हामीले नन फरेन पोलिसी अपनाइरहेको असंलग्नताको नीतिहरू पनि अपनाएको अवस्था त हो नि अहिले त्यो विदेशी भन्यौँ त्यो विदेशीले भनौँ न ती विदेशी शक्तिहरूले या बलियो बनाउन चाहेको चाहिँ कसलाई होला त्यस्तो देखिन्छ यसलाई चाहिँ उसले बलियो बनाउन चाहिरहेको छ होइन यो विदेशी शक्तिहरू त कस्तो रहेछ भनेदेखि जति बेला आफ्नो विचार चाहिँ कुनै पनि देशमा लागू गर्न सकिन्छ र सम्भावना जुन पार्टीलाई समात्दा चाहिँ आफ्नो इच्छा पुरा हुन्छ त्यति बेलै समात्ने यसैलाई भन्ने कुरै होइन आफ्नो स्वार्थ जसबाट लागि पूर्ति हुन्छ त्यही स्वार्थको निम्ति यहाँ बोल्ने हो नेताहरूले उनीहरूको आफ्नो भन्ने कोही छैन हैन जसलाई समात्दाखेरि आफ्नो काम बन्छ आफ्नो स्वार्थ पुरा हुन्छ त्यसैलाई प्रयोग गर्छ ग्लोबलाइजेसन भनेकै त्यही रहेछ कहिले उनीहरूले माओवादीलाई प्रयोग गर्लान् कहिले काङ्ग्रेसलाई प्रयोग गर्लान् कहिले एमालेलाई प्रयोग गर्लान् कहिले राजावादी भनिएकालाई प्रयोग गर्लान्
हो नि। उसले आफ्नो विचार यहाँ प्रस्तुत गर्न सजिलो होस् र आफूले बढीभन्दा बढी ग्लोबल रूपमा नाफा कमाउने त संसारको नीति नै भयो नि अहिले त। ठुल्ठुलो अरबौँको ठेक्कापट्टा लिनुपर्ने हो कि होइन, अथवा दिनुपर्ने हो कि इन्भेस्टको नाममा आफ्नो चाहिने प्रभाव, आफ्नो देशको प्रभाव त्यहाँ जमाउनु पर्ने हो कि देखाउनु पर्ने हो कि? यो त वर्ल्ड वाइडमा अहिले हामी राजनीतिक शक्तिहरूको खेल देखिरहेका छौँ नि। जस्तो यो विदेशीले भनेर जो भनिन्छ नि, यी विदेशीहरूले चाहिँ डाइरेक्ट पैसा दिएर प्रभावमा पार्छन् या कुनै धाक धम्कीले प्रभावमा पार्छन्? कसरी चाहिँ प्रभावमा पार्छन्? यो के हुन्छ? यो त सबै पार्टीलाई पैसा चाहिएको छ। हेर्नुहोस्, चुनाव लड्न बित्तिकै धेरै खर्च धनराशि हुन्छ। तपाईँ हामीले देखाएको छौँ कुनै नेता यहाँ जोगी भएर हिँडेको? एउटा वडा अध्यक्ष चुनाव लड्ने 2 करोड 3 करोड हुन्छ भने त खर्च हुन्छ भने त ठुल्ठुला नेताहरूले आफ्नो पार्टीको भाषणमा बोलेको हामी सुने हो नि। एउटा वडा अध्यक्ष चुनाव लड्दाखेरि करोडौँ रुपियाँ खर्च गर्ने क्षमता पार्टीको हैसियत कताबाट आउँछ त? भने त उनीहरूले त सङ्घीय चुनावसम्म लडेर आउँदा त खरौँ पैसा खर्च हुन्छ। यहाँ कुनै नेताले आफ्नो सम्पत्तिबाट चुनाव लडेको त हामीले देखाएको छैनौँ नि। को जोगी भएको छ यहाँ? कोही पनि जोगी भएको छैन। भनेपछि यस्तै खेलभित्र विदेशी शक्तिको प्रभाव बढ्ने चाहिँ यही हो, जसले गर्दा उनीहरूले इन्भेस्ट गर्न चाहन्छ, आफूले चाहेको पार्टीलाई स्ट्रङ बनाएर राख्न चाहन्छ। त्यो सरकारमा आउने बित्तिकै उसले भनेको पोलिसीहरू एप्लाई गर्न प्रयोग गर्न खोज्छ। त्यही प्रयोगभित्र चाहे काङ्ग्रेस होस्, चाहे माओवादी पार्टी होस्, चाहे एमाले होस्, चाहे जोसुकै अहिले पार्टीहरू हुन्, त्यही खेलभित्र हाम्रो पार्टीहरू पनि फँसेका छन् र हामी पनि उनीहरूले नै भनेको विचार विश्लेषण भित्र ताली पड्काएर हामी बसिरहेको अवस्था हो। अब यसको विकल्प केही देखिन्छ? यसको विकल्प त अब जनताले यो कुरा बुझ्नु पर्यो। को भन्दा को कम छ, त्यो खराब भन्दा कुन चाहिँ खराब कम छ भन्ने कुरो मात्रै बुझ्ने हो। खराब त खराब नै छन्, खराबै छन्, प्रष्टै छ। कम खराब कुन हो भन्ने कुरो चाहिँ जनताले छुट्याउने हो। अहिले अब जस्तो यी सबै खराब भए हामी चाहिँ ठिक हौँ भनेर केही दलका नेताहरूले जो वैकल्पिक शक्ति भनेर भन्छन् आफूलाई, उनीहरूले दाबी गरिरहेका छन् आफूलाई वैकल्पिक शक्ति, हामी चाहिँ खराबै होइनौँ, कम खराब होइन, हामी खराबै होइनौँ भनेर। ती दलहरूको यो एक किसिमको बलियो उदयको सम्भावना तपाईँ देख्नुहुन्छ? त्यसमा पनि विदेशी शक्ति छ नि। जब शक्तिशाली पार्टी बन्छ उसले भनेको मान्दैन, उसलाई फुटाइदिने अनि वैकल्पिक शक्ति देखाइदिने। यसमा त सजिलै छ नि। त्यो वैकल्पिक शक्ति भनेको तपाईँको यस्तो हो कि कसको तागत छ यत्रो पार्टी खरौँ पैसा खर्च गरेर वैकल्पिक शक्ति तयार पार्ने? कोही पनि लाटो छैन नि। किन वैकल्पिक शक्तिहरू सिर्जना हुन्छ भन्दा त्यसमा पनि विदेशीहरूको हस्तक्षेप छ, प्रभाव छ। किनभने उसलाई जुन शक्तिशाली पार्टी बनाएको थियो त्यो पार्टीले उसले भनेअनुसार चाहिँ काम गर्न सकेन, त्यसलाई साइड डाउन गरिदियो, फुटाइदियो अथवा घुसपेट गरिदियो। के गर्न सकिन्छ? वैकल्पिक अथवा त्यही नारालाई चाहिँ बरो गरेर अर्कोलाई वैकल्पिक शक्ति बनाइदियो। जस्तो नाम नै लिएर किनभने वैकल्पिक शक्तिवाला बन्नेलाई पनि त पैसा चाहियो। अहिलेको वैकल्पिक शक्ति भनेर दाबी गरिरहेको विवेकशील साझा पार्टीको कुरा गर्दा त्यो पनि तपाईँले भने जस्तै एक हिसाबले फुट्यो भन्दा नि फरक पर्दैन, त्यसको औपचारिक घोषणा हुन मात्रै बाँकी छ। त्यो दलभित्र भए चाहिँ के हो यहाँले बुझेको? अब उहाँहरूलाई मैले त्यति महत्त्वपूर्ण पार्टीको रूपमा मैले चाहिँ सोचेको छैन। त्यसकारण उहाँहरूको विषयमा मैले त्यति चर्चा गर्न जरुरी पनि म देख्दिनँ। तर के मैले बुझ्छु, मानिसको जनधारणा उहाँहरूप्रति चाहिँ के धारणा म देख्छु भने यो राज संस्थाबाट सञ्चालित दल हो भन्ने चाहिँ मैले समक्ष बोलेको चर्चा गरेको बुझ्छु। विवेकशील साझा पार्टी। त्यसले गर्दाखेरि अब त्यसभित्र अब कसरी जाने भन्ने कुराको उहाँ मतभेद भयो होला, त्यो बेग्लै कुरा हो। त्यसकारण उहाँहरूको पार्टीमा मैले त्यति गम्भीर रूपमा लिएको छैन, त्यस विषयमा चर्चा गर्न चाहन्छु। भनेको राष्ट्रिय राजनीतिको विषयमा तर उहाँले केही गर्छु भनेर लाग्नुभयो, जनताको हितको निम्ति गर्नुभयो भने त राम्रै भयो नि। राष्ट्रिय राजनीतिका विषयमा केन्द्रित रहेर चर्चा गरिरहँदा विवेकशील साझाका विषयमा कुरा गर्नु
त्यति ठिक होइन होइन त्यो भनेको यहाँको त्यति ठुलो प्रभाव म समाजमा देख्दिनँ। त्यसले गर्दाखेरि उहाँहरूले प्रयास गर्दै जानुभयो भने उहाँले प्रभाव पार्नु होला देशमा, उहाँहरूले पार्नुभयो राम्रो पनि हुन्छ। त्यो एउटा दल विशेष जो एउटा सानो दल खास राष्ट्रिय राजनीतिमा नै त्यत्रो प्रभाव पार्न सक्ने दल होइन भनेर यहाँले भन्नुभयो। अहिलेको यो राष्ट्रिय राजनीतिमै प्रभाव पार्न सक्ने जो राज संस्था पक्षधर दल जो भनिन्छ नि, उनीहरू चाहिँ राष्ट्रिय राजनीतिमा नै प्रभाव पार्न सक्ने त्यो क्षमता राख्छन् कि राख्दैनन् अहिलेको परिस्थितिलाई? राख्छन्। जस्तो अब तपाईँले भनेपछि त्यस्तो पार्टी को होला भन्नुहोस् त? जस्तो यति बेला राप्रपा, अरू विभिन्न अभियानका नामबाट राज संस्था पक्षधरहरूको त्यो आन्दोलन चलिरहेको छ। उनीहरू राप्रपा भन्ने पार्टी कस्तो भन्नुहुन्छ भने एउटा पञ्चहरूको समूह हो, एउटा क्लब हो। काम नपाएर थन्केका बुढा नेताहरूले एउटा भेटघाट गर्ने थल हो, मैले अहिले बुझेको राप्रपा। र कहिलेकाहीँ अब बाहिरमा चर्चामा आउनुको निम्ति उहाँहरू कहिलेकाहीँ एक पत्रकारहरूलाई बोलाएर प्रवचन दिने अनि गोष्ठीहरू गरेर हामी पनि जीवित छौँ है भनेर देखाउने हो जस्तो मलाई लाग्छ। दोस्रो कुरो के भने उहाँहरूले चाहिँ राजालाई देखाएर उहाँहरू चुनाव लड्ने प्रयासमा गर्नुहुन्छ। उहाँहरूको हैसियत र क्षमता आफ्नै किसिमको हुनु पर्यो, राजालाई देखाएर चुनाव लड्ने होइन। त्यसकारण उहाँहरूले जनताको क्षमता र जनता को नजिक जानको निम्ति उहाँहरूले आफ्नो शक्ति पो प्रदर्शन गर्नु पर्यो त। राजाको शक्तिलाई लिएर जनतामा जाँदा उहाँहरू त्यति प्रभावकारी नभएको कारण पनि त्यही हो। र त्यो किसिमको क्षमताको उहाँहरूसँग प्रदर्शन गर्ने अहिलेको अवस्थामा त्यस्तो महत्त्वपूर्ण हैसियत म चाहिँ उहाँहरूसँग देख्दिनँ। भनेपछि अहिले यहाँले देखेको भनेको चाहिँ जुन वैकल्पिक शक्ति भनेर जो भनिएको छ त्यो पनि वैकल्पिक शक्तिका रूपमा तत्काल उदाउने सम्भावना छैन। र राज संस्था पक्षधर भनिएका अरू अभियान र पार्टी जो छन् उनीहरू पनि त्यति बलियो रूपमा अगाडि सर्ने सम्भावना छैन। अब जे गर्छन्, राम्रो गरे पनि नराम्रो गरे पनि होइन, यिनी अहिले संसदमा रहेका दलहरू नै हुन्, यिनीहरू नै हुन्। किनभने जनताले पनि यिनीहरूलाई नै भोट दिनुपर्ने बाध्यता र दल भन्नुपर्ने बाध्यता सृजना गरेको अवस्था उनीहरूले नै हो। त्यसकारण उनीहरूको विरुद्धमा कुनै अप्सन चाहिँ छैनन्। यी शक्तिशाली पार्टीहरू जुन अगाडि आइरहेको छ यिनीहरूकै प्रभाव समाजमा चाहिँ छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा उनीहरूको प्रभाव छ। तर यिनीहरूले सुधार गर्नुपर्छ भन्ने कुराहरू जनताले अपेक्षा गरे पनि सुध्रने अवस्थामा यिनीहरू छैनन्, सुध्रँदैन। किनभने क्यारेक्टर नै त्यो किसिमको निर्माण भयो उहाँहरूको बिचमा कि उहाँहरू आफ्नो क्यारेक्टरै चेन्ज गर्न सक्नुहुन्न। सेकेन्ड र थर्ड ग्रेडका नेताहरूले राम्रो किसिमको नेतृत्व चाहिँ आफूलाई प्रदर्शन गर्न सक्ने क्षमता छ भन्ने जुन जनताको आश हो, उहाँहरूले चान्स पाउनुहुन्न, सुध्रँदैनन् भनेर। किन ट्रेडिसनल पार्टी भयो क्या यिनीहरू, जस्तो सुध्रँदैनन् भन्ने कहिले रिटायर नहुने नेताहरू भए। यहाँको ठाउँमा त्यो रहिरहँदा अब देशको अवस्था सधैँ यस्तै हो त। त्यसो भए यिनीहरू सुध्रँदैनन्, जो वैकल्पिक भनिएकाहरूले पनि केही गर्दैनन्, तिनीहरू पनि अगाडि सर्न सक्दैनन्। अब त्यसो तपाईँले त्यसो भनिरहँदा के हुँदो रहेछ भने कहिलेकाहीँ संसारको समाजमा के भने त्यसले गर्दा मानिसमा कन्फ्रन्ट्रेसन सिर्जना हुने र निराशा पैदा गरिसकेपछि एउटा द्वन्द्व सिर्जना हुँदो रहेछ है। अब त्यो अहिले तत्काल पार्टीको विरुद्धमा गएर जनताको विचार अनुसार आफूलाई परिवर्तन गरेर अगाडि बढ्ने समय पनि छैन यो, म चाहिँ देख्दिनँ। किनभने जुन समयमा क्रान्तिकारी माओवादीहरूले एउटा ठुलो स्ट्रङ धार लिएर अगाडि आएको थियो, शोषित पीडित जाति जनजाति, त्यसपछि समानुपातिक, त्यसपछि गएर यी यावत कुराहरूको जुन कुराहरू लिएर उठेको अवस्था थियो, अब त्यो एक किसिम अहिले त्यो त्यसलाई लिएर जाँदा पनि कुनै पार्टीले लिएर गयो भने पनि त्यो अहिले त्यति सम्भव त्यो देखिँदैन। त्यसकारण कन्फ्रन्ट्रेसन्स गर्ने, कन्फ्लिक्ट पैदा भएर एउटा रेडिकल चेन्जमा एउटा रेडिकल पार्टी अहिले खुलिहाल्छ भन्ने सम्भावना पनि देखिँदैन। त्यसकारण यी पार्टीहरूलाई केही हदसम्म यी पार्टीहरूले नै केही वर्षसम्म अगाडि जाने सम्भावना म चाहिँ देख्छु। तर यिनीहरूले डेमोक्रेटिक एक्सर्साइजमा हेर्दा जस्टिस होइन, न्यायपूर्ण समाजको निर्माण गर्ने प्रयासमा चाहिँ जानुपर्छ। होइन भनेदेखि त एक दिन त त्यसो त जनताले सधैँभरि त्यो पार्टीलाई समातेर बस्दैनन् नि।
त्यसको विकल्प त हुन्छ तर समय अलिकति लाग्छ, अहिले त्यस्तो देखिँदैन। हामी कार्यक्रमको अन्तिमतिर छौँ। जस्तो अहिले एमसिसीको विषय फेरि त्यो सतहमा आएको छ। यो एमसिसी कस्तो भयो भने कोही बेला बाहिर आइदिन्छ, कोही बेला फेरि लुकिदिन्छ, बाहिर आइदिन्छ लुकिदिन्छ भने जस्तो भयो कि अहिले फेरि एमसिसीको विषय प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डले एमसिसीका विषयमा बोलिसकेपछि, अन्य दलका नेताहरूले पनि बोलिसकेपछि यो विषय फेरि सतहमा आइदिएको छ। तपाईँलाई के लाग्छ यो एमसिसीले अहिलेका दलहरूलाई, कतिले भन्छन् दलहरूलाई नै विभाजित गरिदिन्छ अब भनेर भन्छन्, एमसिसी कसैले पास हुन्छ भन्छन्, कसैले हुँदैन भन्छन्, सबैका आफ्नै बुझाइहरू छन्, आफ्नै व्याख्या विश्लेषणहरू छन्। यो एमसिसीलाई कुन रूपमा लिनुभएको छ यहाँले, र त्यो एमसिसीले यहाँको राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पार्ला? जस्तो अब एमसिसी भनेको अमेरिकन राजदूतले नै, यो अहिलेको राजदूत अगाडि नै उहाँहरूले भन्नुभएको थियो कि यो चाहिँ इन्डो पेसिफिक प्रोग्राम नै हो। उहाँहरूले नै भनिसकेपछि अब यहाँ कसरी बुझियो भनेदेखि इन्डो पेसिफिक भनेको अब हामी पनि त्यसलाई एमसिसीलाई स्वीकार गर्दा के एउटा हाम्रो विदेश नीति सम्प्रभुता भन्ने कुरा चाहिँ के एउटा ठुलो शक्तिशाली राष्ट्रकोमा प्याक गर्ने हो त? त्यसमा हामी एउटा सङ्गठनभित्र प्रवेश गर्ने हो? यदि त्यसो हो भने चाहिँ गलत हो भन्ने एउटा धारणा हो। किनभने नेपाल स्वतन्त्र अविभाज्य शान्ति चाहने एउटा मुलुक हो विश्वमा भन्ने कुरो जुन किसिमको हाम्रो परराष्ट्र नीति छ, पञ्चशीलको कुरा छ, योभन्दा पत्र जानु सकिन्न भन्ने एउटा हाम्रो विदेश नीतिको कोर केन्द्रबिन्दु हो। योभन्दा पर्तिर हाम्रो नेताहरूले र हाम्रो विदेश नीतिको विषयमा चाहिँ नयाँ विश्लेषण आउन सकेको अवस्था अहिलेसम्म चाहिँ छैन। अब इन्डो पेसिफिकै एउटा प्रोग्राम हो भनेर उनीहरूले भनिसकेपछि त्यहाँ जानु भनेको चाहिँ अमेरिकनको एउटा ब्लकमा चाहिँ जोइन हुनु भन्ने कुरो देखिने हो सिधा अर्थमा। अब यहाँ के रह्यो भने एमसिसी अब कसैले दिन्छ भने देश विकास गर्नको निम्ति पैसा दिन्छ भने त एक किसिम हामी जस्तो जनताले सोच्दा त राम्रै हो नि त, विकास गर्नु नि तिम्रो देशमा यो सुधार गरिदिन्छु भन्न राम्रै हो। अमेरिकनको पनि अब भेस्टेड इन्ट्रेस्ट के दिन्छ त, पार्लिमेन्टमै त्यसलाई पास गर्नुपर्छ भन्ने जबरजस्ती, त्यो पनि एउटा रहस्यपूर्ण छ होइन। सहयोग भन्ने कुरा भोलि सम्पूर्ण देशहरूले दिने पैसा जुन सहयोग रकमहरू हो, सबै देशले अमेरिकाले पार्लिमेन्टमा नेपालको पार्लिमेन्टमा पास गर्नुपर्छ एमसिसी भने जस्तै अरूले पनि खरबौँ रुपियाँ सहयोग गर्दाखेरि तिम्रो पार्लिमेन्टमा पास गर भन्न थाल्यो भने हाम्रो राजनीति अस्तित्व कहाँ जाने? त्यसकारणले अमेरिकनले जबरजस्ती पार्लिमेन्टमै पास गर्ने प्रयास एउटा शङ्कास्पद एउटा कुरा म चाहिँ त्यहाँ देख्छु। यसले गर्दा के भने सम्पूर्ण पार्टीहरूलाई आफ्नो नियन्त्रणमा लिएर नेपाललाई आफ्नो पोलिसीभित्र इन्क्लुड गर्नु, समाहित गर्नु प्रयास गरेको यदि हो भने त्यो दुर्भाग्य हो। अब हाम्रो पार्टीहरू के भन्छन्, आफू शक्तिमा हुँदाखेरि कहिले यसलाई पास गर्नुपर्छ भन्ने हिँड्ने, शक्तिदेखि बाहिर हुँदाखेरि खबरदार त्यो पास गरौँला भन्ने हिँड्ने। यो कस्तो भयो भनेदेखि अघि हामीले अघि बोले जस्तै हो, शक्तिशाली कुनै पनि समूहको समर्थन गर्दा अलिकति त फाइदा हुन्छ नि त व्यक्तिगत रूपमा। पार्टी चलाउनु छ, उसको प्रभावबाट यहाँ चुनाव जित्नु छ, यो किसिमको खेल पनि हुनसक्छ, बुझ्नुभयो त? त्यसकारण अब शक्तिशालीको विरुद्धमा जाँदा त घाटालाई के हुन्छ भन्ने कुरो पनि विश्लेषण गरे होला हैन। भोलि चुनावमा सहयोगको अपेक्षा गर्न नसकिएला कि हैन, भोलि आफ्नो राजनीति समाप्त होला कि? किनभने विदेशको कुनै पनि देशको भन्नुस् न, कुनै पनि देशको राजनीति जब विदेशीको हातमा गइसकेपछि त के हुँदो रहेछ भने त हामीले त भर्खर अफगानिस्तानलाई पनि हेरिरहेछौँ नि। हामी नजिकको देशको अवस्था अहिले 40 वर्षसम्म उसले विदेशीको हस्तक्षेपको युद्धमा बसेर अहिले एउटा ठुलो सास फेरेको अवस्था छ। अब कसरी जान्छ त्यो भन्न सकिँदैन। त्यसकारण एमसिसी भनेको चाहिँ यहाँ के भनेदेखि पार्टीहरूले कहिले पास गर्नुहुन्छ कहिले हुँदैन भन्नु चाहिँ त्यो आफ्नो व्यक्तिगत स्वार्थमा कसरी उसलाई अमेरिकनको नजिक जान सक्ने र त्यसरी व्यक्तिगत फाइदा हुनसक्छ भन्ने एउटा पार्टीगत विश्लेषण पनि हुनसक्छ। र दोस्रो कुरो चाहिँ विदेशीको प्रभावमा पर्दाखेरि कति हदसम्म काम गर्न सकिन्छ भन्ने कुराको पनि
लेखाजोखा हुनसक्छ। मैले अन्तिममा भन्दा यसैमा अर्को जिज्ञासा मैले यहाँसँग राखिहालेँ। जस्तो यहाँलाई चाहिँ के लाग्छ यो एमसिसी ले अहिलेको सत्ता गठबन्धनलाई फुटाउन सक्छ भनेर पनि केहीले भनिरहेका छन्। यो अहिलेको एमसिसी यो बेलामा फेरि त्यो सतहमा आउनु, एमसिसीको विषय भनेको चाहिँ यो एमसिसी अहिलेको सत्ता गठबन्धन फुटाउने एउटा घन हो, हम्मर हो भनेर पनि केहीले भनेका छन्। त्यस्तो हो? यो सत्ता गठबन्धन नै फुटाइदिएला यो एमसिसीको विषयले? फुट्दैन, किनभनेदेखि जसले इन्भेस्ट गर्दैछ उसलाई थाहा छ यो पार्टीहरू फुटाउनु, यो सरकार टुक्रा पार्नु हुँदैन भन्ने कुरो थाहा छ। त्यसकारण प्रचण्डको उसलाई एउटा ब्लकभित्र राखेर, जस्तो अहिले जुन गठबन्धनको सरकार छ यसलाई एउटै ब्लकभित्र राखेर एमसिसी पास गराउनुपर्छ, फकाएर हुन्छ कि के गर्नुपर्छ उसले बुझिया छ। र यी जुन अहिले गठबन्धनको सरकारले के बुझिया छ भने चुनाव अब 15-16 महिनाभित्र आउँदैछ, त्यसकारण एउटा शक्तिशाली देशलाई बाट आफ्नो विचारहरू अथवा आफू बाइस हुनु भनेको कुरो भोलि चुनावमा मलाई ठुलो असर पर्छ भन्ने कुरो उसले पनि त्यो बुझिया छ। त्यसकारण यो म त्यस्तो देख्दिनँ। एमसिसीले सत्ता गठबन्धन फुटाउँदैन भनेदेखि फुट्न पनि चाहँदैन र उसले पनि फुटाउँदैन। जस्तो प्रचण्ड र शेरबहादुर देउवाका फरक प्रकारका अभिव्यक्ति किन सार्वजनिक भएका होलान् एमसिसीका विषयमा? त्यो त अब आफ्नो पार्टीलाई बचाउनु पर्ने सम्भावना पनि छ, किनभने गठबन्धन सरकारभित्रको शक्तिशाली पार्टी काङ्ग्रेसको नेतृत्वमा जानु भनेको अहिले सम्पूर्ण आफ्नो अस्तित्व पनि त भोलि गुम्ने सम्भावना होला नि त। त्यसकारण गठबन्धनभित्रको पनि मेरो पार्टीको र अस्तित्व र प्रभाव फरक ढङ्गको छ भनेर बोलेको हुनसक्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। धन्यवाद, तपाईँले बोलाएर 2-4 कुरा बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर विष्णु राईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।